नमस्ते, हामी कार्यक्रम नयाँ पुस्ता लिएर तपाईँ कहाँ आइसक्यौँ। अबको 15 मिनट जति तपाईँ हामी सँगै बसेर मजाले नयाँ नौला, हाम्रै वरिपरिका, देश विदेशका, थरी थरीका कुरा गरौँ ल। सबैभन्दा पहिले साताभरिका महत्त्वपूर्ण खबरहरू सुन्छौँ सुनाउँछौँ। अब एकछिन यो साताका खबर सुनौ साथी संस्कृति चालिसेबाट। गुरुङ समुदायले यो हप्ता आफ्नो नयाँ वर्ष मनाएका छन्। पुस 15 गतेका दिन मनाइने नयाँ वर्षलाई तमु लोसार भनिन्छ। गुरुङ समुदायको नयाँ वर्षको रौनकताले राजधानीलाई पनि ढाकेको थियो। आफ्नो परम्परागत वेशभूषामा सजिएका नयाँ पुस्ताका साथीहरू पनि आफ्नो नयाँ वर्षको उत्सवमा सहभागी भएका थिए। काठमाडौँमा बस्ने तथा अन्य जिल्लाबाट आएका हजारौं गुरुङ समुदायका मानिसहरूले टुँडी खेलमा नाचगान गरी हर्षोल्लासका साथ यो उत्सव मनाएका थिए। त्यस्तै गएको मंगलबारबाट इस्वी सम्वतको नयाँ वर्ष पनि सुरु भएको छ। नयाँ वर्ष 2013 पहिलो दिन काठमाडौँका विभिन्न ठाउँमा विशेष चहल पहल देख्न सकिन्थ्यो। नयाँ वर्षमा आफ्ना साथीभाइहरूलाई शुभकामना लेखिएका कार्डहरूका साथै अन्य उपहारहरू दिने चलन पनि छ। साथीहरू पनि मनपर्ने उपहार किन व्यस्त थिए। साथीहरू नयाँ वर्ष मनाउन सहरका विभिन्न भागमा भेला भएका थिए। यस अवसरमा आयोजना गरिने विभिन्न सांस्कृतिक कार्यक्रममा पनि साथीहरूको घुइँचो लागेको थियो। नेपालको मुस्ताङ क्षेत्रलाई सन् 2013 घुम्नै पर्ने ठाउँका रूपमा लोन्ली प्लानेट नामक ट्राभल गाइडले उल्लेख गरेको छ। सन् 1992 अगाडिसम्म बाहिरका मानिसलाई प्रवेश बन्द रहेको यो क्षेत्र मोटर बाटो खुलेपछि फेरिने भएकाले सन् 2013 घुमिहाल्नुपर्ने विश्वका तेस्रो ठाउँका रूपमा लोन्ली प्लानेटले राखेको हो। गाङनम स्टाइल भन्ने चर्चित गीतको लोकप्रियता मानिसहरूमा सेलाउन नपाउँदै त्यस गीतलाई पनि उछिन्ने वान पाउन्ड फिस भन्ने गीत चर्चामा आइरहेको छ। यस गीतका गायक पाकिस्तानका मुहम्मद साहिद नजिर हुन्। उनी बेलायतको क्विन्स मार्केटको अप्टन पार्कको एक माछा पसलमा काम गर्दै आएका थिए। पसलका मालिकले अझै धेरै मानिसलाई माछा किन्न बोलाउनु पर्ने शर्त राखेपछि उनले यो गीत बनाएका थिए। अहिले यो गीतले इन्टरनेटमा धमाका नै मचाइरहेको छ। यो गीतले अहिले युट्युबमा 1 करोड भन्दा बढी लाइक पाइसकेको छ। 2012 डिसेम्बर 10 निस्किएको यो गीत जम्मा 2 मिनट 36 सेकेन्डको छ। यी त भए साताभरिका गतिविधि। नेपालमा यति बेला यौन दुर्व्यवहारका धेरै कुराहरू भइरहेका छन्। यसका विरुद्ध जुलुस प्रदर्शन पनि भइरहेका छन्। के हो त यौन दुर्व्यवहार भनेको? अब देखाइने रिपोर्टमा हामीले यही कुरालाई प्रष्ट पार्न खोजेका छौँ। यसका केही दृश्यहरूमा तपाईँहरूलाई अप्ठ्यारो अनुभव होला, तर यौन दुर्व्यवहार र यसबाट बच्ने उपायका बारेमा हामीले कुरा गर्नै पर्छ। सोह्रदेखि 25 उमेर समूहका र 16 मुनिका चाहिँ महिलाहरूमाथि कस्तो खालको हिंसा हुन्छ भनेर हेर्दाखेरि चाहिँ धेरै जसो चाहिँ युनिक हिंसा भएको पाइएको छ। यौन दुर्व्यवहारभित्र तपाईँको अनिश्चित छुवाई अथवा हेराई, मानसिक, सामाजिक र जुन शारीरिक रूपमा हुने खालका जुन छुवाईहरूको कुरा सँगसँगै तपाईँले बोल्ने हाउभाउ, फोटोग्राफी, पोर्नोग्राफी भन्छ नि, फोटोहरू देखाउने, त्यो मात्रै भएन भने अहिले जुन हालसालै आइरहेको मोबाइलहरू छ, टेक्नोलोजी, त्यहाँबाट चाहिँ त्यस्तै खालको अश्लील फोटोहरू, म्यासेजहरू पठाउने, यी सबै खालका कुराहरू लगायत तपाईँको चाहिँ यो बलात्कार गर्ने घटना पनि यौन दुर्व्यवहारभित्र पर्छ। 11-12 क्लास पढ्नेदेखि माथिका बच्चाहरूलाई जसलाई यौन दुर्व्यवहार भनेको थाहा छ, उहाँहरू सबैले भोग्नु भएको छ। बच्चाहरूको हकमा चाहिँ बच्चाहरूलाई यौन दुर्व्यवहार भनेकै थाहा छैन। कतिपय बेला बाउ आमालाई पनि थाहा छैन, तपाईँको म बच्चा राखिदिन्छु, म लि
लिइदिन्छु बच्चा भनेर काखमा लिदिएर अथवा सिट पाइँदैन नि हामी कहाँ त बसमा, त्यस्तो बेलामा पनि यौनदुर्व्यवहार गरे घटनाहरू छन्। हामीले के पायौँ भन्दाखेरि चाहिँ 16 वर्षभन्दा मुनिका चाहिँ 60% बालबालिकाहरूमा चाहिँ बलात्कार भएको पाइएको थियो, र सबैभन्दा धेरै चाहिँ बालबालिकाहरू फेरि चाहिँ आफ्नै छिमेकीहरूबाट चाहिँ बलात्कारमा पर्ने, र त्यसमा पनि 8% बालबालिकाहरू चाहिँ आफ्नै हाड नातकर्णीबाट चाहिँ बलात्कारबाट प्रभावित भएको चाहिँ हामीले पाएका छौँ। यस्तो दुर्व्यवहारले गर्दाखेरि चाहिँ बालबालिकाको पक्कै पनि प्रत्यक्ष सम्पूर्ण जीवनमा नै असर पार्ने गरेको छ। एउटा त यस्तो घटनाहरू उनीहरू सानै उमेरमा हुँदाखेरि चाहिँ यो घटनाले गर्दाखेरि चाहिँ उनीहरूलाई लामो समयसम्म पनि एकदम पीडा दिइराख्ने, र बालबालिकाहरू भनेको चाहिँ अब पढ्दै गरेको हुन्छ, भोलि उनीहरूको करियर स्टार्ट गर्नुपर्ने समय हुन्छ, त्यो अवस्थामा आउँदाखेरि पनि त्यतिखेर गएर चाहिँ उनीहरूले ममाथि के भएको रहेछ भनेर चाहिँ मजाले बुझ्ने हुँदाखेरि चाहिँ त्यसको चाहिँ एकदमै धेरै ठुलो प्रभाव भनेको मानसिक असर, लङ टर्ममा चाहिँ पर्ने मानसिक असर, र सर्ट टर्ममा चाहिँ उनीहरूको चाहिँ अब शारीरिक विकासहरू पनि भइ नसकेको हुँदाखेरि चाहिँ उनीहरूको चाहिँ प्रत्यक्ष शारीरिक र प्रजनन अङ्गहरूमा पनि समस्या पार्ने गरेको चाहिँ पाइएको छ। यौन तथा प्रजनन स्वास्थ्य र अधिकार भनेको चाहिँ हाम्रो एउटा हाम्रो आधारभूत अधिकार पनि हो, होइन, हाम्रो एउटा मौलिक अधिकार पनि हो। तर अब यो यौनको विषयमा कुरा गर्ने बित्तिकै चाहिँ एउटा समाजमा अहिले आए त बरु बिस्तारो छलफल हुँदैछ, तर यौनको विषयमा एउटा छलफल हुने बित्तिकै चाहिँ एउटा छाडा सवालको रूपमा चाहिँ लिइन्छ। एउटा बालबालिका र परिवारको मानिसहरू बसेर चाहिँ यसको बारेमा खुलेर छलफल गर्न सक्दैनन्, होइन, सुरक्षित यौन तथा प्रजनन स्वास्थ्यलाई चाहिँ कसरी सुरक्षित गर्ने भन्ने कुरामा चाहिँ छलफल हुँदैन, जसले गर्दाखेरि पनि बालबालिकाहरू आफै पनि जोखिमयुक्त जीवन बिताउन बाध्य छन् भने यस्ता घटनाहरू पनि बढ्दो गरेको पाइन्छ। परिवारले अलिकति समय दियो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ बालबालिकाहरूले चाहिँ आफूमाथि भएको घटनालाई तुरन्त भन्न सक्छन्, कसैले उनीहरूमाथि चाहिँ अपराध गर्न खोज्दैछ भने म माथि उसले यस्तो गर्न खोज्दैछ भनेर चाहिँ उनीहरूले त्यो कुराहरू चाहिँ आफ्नो परिवारसँग चाहिँ सुनाउन सक्छन्, जसले गर्दा घटनालाई चाहिँ अलिकति भए पनि निर्मूल गर्न घटाउनको लागि सहयोग चाहिँ गर्छ। यस्ता कुराहरूलाई आफूभित्र नगुम्साई आमा बुवा शिक्षक लगायत आफू नजिकका मानिससँग नडराई नलजाइकन भन्नुपर्छ। काठमाडौँ बाहिरका साथीहरूलाई राजधानीमा खेल्ने ठाउँ साह्रै कम छ भन्ने सुन्दा अचम्म लाग्ला। साँच्चै हो, काठमाडौँका धेरै बालबालिका खाली समयमा पनि कोठाभित्रै गुम्सिएर बस्न बाध्य छन्। नेपालको राजधानी काठमाडौँ घर नै घरले भरिएको छ। राम्रोसँग व्यवस्था नमिलाइएकोले बालबालिकालाई खेल्ने ठाउँ छैन। त्यसरी कतै खेल्न नपाउनेमा पर्नुहुन्छ काठमाडौँ झोचेकी 10 वर्षीया वर्षा मानन्धर। कक्षा 6 मा पढ्ने वर्षा स्कुलबाट फर्केर आफ्नो गृह कार्य सकेपछि कम्प्युटरमा गेम खेल्न बाध्य हुनुहुन्छ। हरेक दिन यसरी कम्प्युटरमा घन्टौँ झुन्दिनु वर्षाको रहर भने होइन। अब स्कुलबाट फर्केपछि खाजा खाइन्छ, अनि त्यसपछि अब बाहिर खेल्न जाउँ भने बाहिर ठाउँ छैन, गल्ली भयो, तल अब बाइकहरू दौडिरहन्छ अनि किच्ला भन्ने डर, त्यसैले कोठामै बसेर टिभी कम्प्युटर यत्तिकै हेर्दै बसिरहन्छ। बिहान उठ्यो, कोठामा टिभी सिभी हेऱ्यो, अनि त्यहाँबाट पढ्यो, एकछिन पढ्यो, खानासाना खायो, स्कुल गयो, स्कुलबाट आएर होमवर्क गऱ्यो, अनि फेरि त्यही टिभी कम्प्युटर, त्यतिमै लिमिटै भइरहेछ, बाहिर खेल्नु पाएको छैन त्यति। अब चाइल्डको डेभलपमेन्टको लागि चाहिने जति ऊ नेचरमा गयो, नेचरमा गएपछि के हुन्छ भने एउटा फिजिकलको हिसाबले कुरा गर्ने हो भने त्यहाँ गएर बाहिर खेल्छ, त्यो चाहिँ नि अब एक्टिभिटी लेभल बढ्छ नि त, उसको एक्टिभिटी लेभल प्ले बढेपछि चाहिँ नि एउटा उसको हेल्थ राम्रो हुने भयो। यो समस्या वर्षाको परिवारको मात्र नभएर काठमाडौँको बाक्लो बस्तीमा बस्ने अधिकांश अभिभावकको हो। खेल्ने ठाउँ नभएर धेरैजसो बालबालिकाहरू शारीरिक अभ्यासबाट वञ्चित छन् अनि आफ्नो अमूल्य समय टोल गल्लीहरूमा बन्द कोठाभित्र खोलिएका भिडियो पार्लर अनि टिभी अगाडि समय बिताउन बाध्य भएका छन्। मेरो घर गल्लीमा छ, त्यहाँ खेल्ने ठाउँ छ, त्यही भएर म यहाँ आएको। घरमा बत्ती पनि भएन, भिडियो पार्लर जाने पैसा छैन भने चाहिँ ससाना गल्लीमा खेल खेल्ने बाध्यता त छँदैछ। साना नानीहरूको शारीरिक, मानसिक, बौद्धिक र सामाजिक विकासका लागि खुला ठाउँ चाहिन्छ। खुला ठाउँमा मस्तसँग खेलेर हुर्किन पाउनु बालबालिकाको अधिकार हो। स्टडिजहरूले देखाए अनुसार चाहिँ नि जति इन्भाइरोमेन्टमा एक्सपोज गरेको बच्चाहरूमा यो क्रिएटिभिटीहरू हुन्छ, अरूसँग इन्टरेक्ट गर्ने सक्ने क्षमता जति हुन्छ, त्यो चाहिँ नि त्यो घरमै बसेर खेलेको बच्चाहरूमा चाहिँ नभएको देखिएको छ। बाहिर गयो भने अरू मान्छेहरू पनि चिनियो, अरूसँग पनि इन्टरेक्ट भयो, त्यो सोसियल डेभलपमेन्टमा पनि बच्चाहरूको राम्रो हुन्छ। यसले गर्दाखेरि चाहिँ सानैदेखि साथीहरूसँग समूहमा खेल्ने बानीले बच्चाहरूमा सामाजिक दक्षता बढाउँछ अनि आत्मसम्मान वृद्धि गर्नमा पनि मद्दत गर्छ। तर
यसबाट राजधानीका बालबालिका वञ्चित भए पनि काठमाडौँ बाहिरका शहरहरूमा भने सबैलाई प्रशस्त खेल्ने ठाउँ बनाउने अवसर पनि अझै छ। पुतली कस्तो लाग्छ तपाईँलाई? फुलबारीमा घुमिरहेका रङ्गी चङ्गी पुतली हेरिरहँदा मन नै फुरुङ्ग हुन्छ। काठमाडौँका एकजना कलाकार भने रुख बिरुवामा सेता पुतली टास्दै हिँडेका छन्। आज भोलि काठमाडौँ सहरका रुखहरूमा सेता पुतली झुमिएका देखिन्छन्। जताततै सेता पुतली, तर यी पुतली कागजका हुन्। एक कलाकारको कल्पना हो। कलाकार मिलन राईको एउटा अभियान हो, पुतली अभियान। फर्स्ट अफ अल, बटरफ्लाई आफै पनि एउटा ट्रान्सफर्मेसनको सिम्बल हो, अनि एउटा क्याटरपिलरबाट ऊ कसरी ट्रान्सफर्म भएर बटरफ्लाई भएर निस्किन्छ, र छोटो बाँच्छ, एकदम सर्ट स्प्यान अफ लाइफमा, तर कति खुसी भएर बाँच्छ कि, रमाएर। र हामी पनि कति नै बाँच्छौँ र होइन, र बाँच्दा जति बाँच्छौँ एकदम बटरफ्लाईबाट त्यो कुरा सिकेर एकदमै जोयफुल भएर निस्किनुपर्छ, त्यसरी जीवन बाँच्नुपर्छ भन्ने मलाई त्यो बटरफ्लाईबाट त्यो कुरा सिक्न सकिन्छ, बुझ्न सकिन्छ भनेर मैले बटरफ्लाईलाई चुज गरेँ। मिलनले सन् 2012 नोभेम्बर 11 पुतली टाँस्न थाल्नु भएको हो। सेतो रङ शुद्धताको प्रतीक भएकाले उहाँले रुखहरूमा टाँस्न भने सेतो रङको पुतली छान्नु भएको छ। बाटो बढाउने नाममा जथाभावी रुखहरू काट्ने गरिएको छ। यो कामलाई रोक्न पनि उहाँले रुखहरूमा पुतली टाँस्न थाल्नु भएको हो। नोभेम्बर 11 मैले नक्सालको एउटा काटेको रुखको ठुट्टामा राखेको थिएँ, अनि हो त्यो चाहिँ रुखको ठुट्टा चाहिँ अब धेरै रुख नकाट भनेर मैले त्यो एउटा मेरो सङ्केत मैले छोडेको, र रुखहरूलाई काट्छ काट्नु आउँछ भने पनि त्यो मेरो पुतलीहरूले छोपेर बचाउँछ, एज इफ दे आर देयर टु प्रोटेक्ट द ट्रिज भनेर मैले सेतो पुतली राखिदिएको थिएँ, तर 2-4 दिनमै मान्छेले उगाएर फालिदिइहाल्यो। एउटा बिरुवा हुर्केर रुख बन्न कैयौँ वर्ष लाग्छ, तर सहरका बाटो ठुलो बनाउने नाममा तिनलाई चटक्कै काटिन्छ। यो भावनात्मक अभियानले त्यस्ता रुखलाई जोगाउन केही उपाय लगाउने सन्देश पक्कै दिन्छ। अब एकछिन काभ्रेको पलाञ्चोक भगवती मन्दिरमा घुम्न जाउँ। यो मन्दिरमा फुल बेचेर दुईजना साथीले आफ्नो पढाइ खर्च जुटाइरहनु भएको छ। काभ्रेको पलाञ्चोक भगवती मन्दिरमा भक्तजनहरूको सधैँ जसो भिड नै हुन्छ। यिनै पूजा गर्न आउनेहरू नै मेनुका श्रेष्ठ र टुसा श्रेष्ठका आमदानीका स्रोत हुन्। यही आमदानीबाट दुवैजनाको पढाइ खर्च चलेको छ। हरेक दिन बिहान 5 बजे मेनुका र टुसा मन्दिरमा पुगिसक्नुहुन्छ, अनि सुरु हुन्छ पूजा सामग्री बेच्ने काम। पाउने 9 भएपछि भने स्कुल जाने हतार हुन्छ, किनकि यस बिचमा खाना खाने मात्र होइन दिउँसोको खाजा बनाएर लानुपर्छ। स्कुल सकेपछि फेरि मन्दिरमा नै। बेलुका धेरै हुँदैन, मान्छे आयो भने हुन्छ, नत्र हुँदैन। दसैँ र बुद्ध पूर्णिमाका दिनमा यो मन्दिरमा निकै भिड हुन्छ, त्यसैले कमाई पनि त्यति नै धेरै। अरू बेलाको व्यापारले भने मेनुका र टुसाको पढाइ खर्च जुटेको छ। यतिन्जेलसम्म तपाईँसँग कुरा गर्न पाउँदा हामीलाई मजा लाग्यो। समय गएको थाहै भएन, तपाईँलाई चाहिँ कस्तो लाग्यो कुन्नी? नढाँटी भन्नुहोस् ल। तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँलाई थाहा पाउन मन लागेका अरू कुरा पनि छन् कि त्यो पनि भन्नुहोस् है। त्यसका लागि तपाईँले स्क्रिनमा देखिएको ठेगानामा लेखी पठाउनु पर्नेछ। अहिलेको लागि चाहिँ छुटौँ। आउँदो शुक्रबार 5:30 बजे तपाईँलाई भेट्न हामी फेरि आउँछौँ। नबिर्सिनु नि। बाई।